म्याम स्वागत छ हजुरलाई केन्द्र टिममा। धन्यवाद। यो मेला सबै अवलोकन गर्नुभयो होइन, कस्तो लाग्यो? राम्रो छ। म गत वर्ष पनि आउने गरेको, अहिले भने कच्चा पदार्थ विदेशी भए पनि नेपालभित्रै नेपालीको लगानी नेपालीको सिपबाट उत्पादित वस्तुहरूको यो प्रकारको मेलाले यसको भविष्य राम्रो छ र नेपालीले नेपालमै उत्पादन भएका वस्तुहरू उपभोग गर्नुपर्छ भन्ने लाग्छ, त्यसले मात्रै यसको प्रोत्साहन हुन्छ। हजुर विगतमा नि आइसक्नुभयो र योपालि पनि आउनुभएको छ होइन, विगत र अहिलेको चाहिँ तुलनामा कस्तो फरक पाउनुभयो मेलाको? अब फरक त मतलब करिब उहाँ नै हुनुहुन्छ, अलिकति उत्पादनको सङ्ख्या बढेको छ तर डिजाइन गुणस्तरको हिसाबले पनि उहाँहरूले अझै राम्रो गर्दै जा परिष्कृत गर्दै जानुभएको छ, जसले नेपालीले आफ्नो रुचिअनुसार किन्न सक्ने एउटा अवसर चाहिँ प्रदान गरिदिएको छ। यो मेलामा चाहिँ लगभग 70-75 स्टलहरू छन् होइन, जुन हजुरले प्रत्यक्ष रूपमा चाहिँ अवलोकन गरिसक्नु भएको छ, यहाँ मध्येबाट चाहिँ मुख्य आकर्षण के लाग्यो हजुरलाई? होइन, सबैका आफ्ना आफ्ना डिजाइन छन्, सबैले मेहनत गर्नुभएको छ, सबैको लगानी छ, सबैले रोजगार दिनुभएको छ, त्यसैले राम्रो छ। यो मैले एउटाकोलाई किटान नगरौँ, यहाँ जति हुनुहुन्छ सबै राम्रो हुनुहुन्छ। नेपालमा उत्पादित होइन जुत्ता अथवा विभिन्न सामग्रीहरू छालाजन्य सामग्रीहरूको चाहिँ प्रदर्शनी गरिएको छ होइन, यस्ता मेलाहरू चाहिँ नेपालमा कतिको आवश्यक छ? आवश्यक छ, नयाँ मान्छेलाई थाहा हुन्छ, किनकि यसले चाहिँ एउटा कुन कुन नेपाली हुन् भन्ने कुरा पनि हुने अनि डिजाइनहरू देख्ने र त्यसले अलिकति आफ्नो राष्ट्रियताप्रतिको अपनत्वको भावना पनि ल्याइदिन्छ, त्यसैले यस्ता चाहिँ उहाँहरू वर्ष वर्षमा गर्ने गर्नुभएको छ, काठमाडौँमा गर्ने गर्नुभएको छ, यसलाई चाहिँ अब सातवटै प्रदेश का ठुला सहरहरूतिर लिएर जाने गरेर रोटेसनमा गरिराख्नुभयो भने चाहिँ अहिले राम्रै हुन्छ। अझै पनि पूर्ण रूपमा चाहिँ होइन नेपालमा उत्पादन सबै कच्चा पदार्थहरू चाहिँ बाहिरबाट ल्याएर नै उत्पादन गरिँदैछ, यस्तो चाहिँ कतिको सम्भव छ नेपालमै उत्पादन गर्न? केही चिज चाहिँ नेपालमा उत्पादन गर्न सम्भव छ, केही त आयातै गर्नुपर्ने हुन्छ, खास गरेर अहिले मैले भर्खरै पनि छलफल गरेका थिएँ उहाँहरूको छालाजन्य कच्चा पदार्थ यदि हामीले एउटा नीतिमा मात्रै करेक्सन नेपालले एउटा नीतिगत निर्णय ल्याइदिने हो भने ठुलो हिस्सा चाहिँ छालाको यहीँ उत्पादन हुन्छ, जस्तो मासुहरू छालारहित मात्रै मासु खानुपर्छ भन्ने कुरा र बजार पनि छालारहित मासु बिक्री गर्नुपर्छ भन्ने निर्णय गरिदिँदाखेरि चाहिँ छाला कच्चा पदार्थका रूपमा चाहिँ एउटा ठुलो हिस्सा चाहिँ छाला यहाँ प्राप्त हुन्छ, त्यसरी केही सरकारले नीतिगत निर्णय गरिदिनुपर्छ। त्यस्तै मार्केटको लागि पनि सरकारले भन्दै रहेको छ, सरकारी निकायहरू अथवा सरकारको लगानीबाट सञ्चालित भएका संस्थाहरूमा चाहिँ नेपाली उत्पादनहरू प्रयोग गर्नुपर्छ जुत्ता ब्यागहरू आदिको भनेर निर्णय गरिदिने भने नीतिगत निर्णयले चाहिँ यसले ठुलो मौलाउने पाउँछ, गरिदिनुपर्छ राज्यले। हामीले हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूको लागि अन्त्यमा के भन्न चाहनुहुन्छ? म चाहिँ यो हामी स्वदेशी उत्पादनलाई प्रोत्साहन गरौँ, यसले देशभित्र रोजगार सिर्जना गर्छ र हाम्रो युवा शक्ति अहिले बेरोजगारीका कारणले अरब लगायतका विदेशी भूमिमा पसिना बगाउन जाने कुराको अन्त गर्छ र कर्मशः देशभित्रै कच्चा पदार्थ समेत उत्पादन गर्दै गर्दाखेरि चाहिँ सबै नेपालीले यसको यसबाट आर्थिक लाभ पनि हासिल गर्न पाउनुहुन्छ। स्वदेशी जुत्ताको उपयोग गरौँ, मेरो विशेष अपील छ।